If you really want to know, look on the Nepal drishtanta.com. नेपालका कान्छा सामाजिक अभियन्ताका रूपमा चिनिएका केपी खनाल विभिन्न सामाजिक कार्यमा संलग्न हुँदै अभियान चलाउँदै आइरहेका छन्। सरसफाई अभियानबाट सामाजिक कार्य थालेका केपी र उनको समूहले अहिले बाजुरामा एउटा बालगृहको निर्माण गरिसकेको छ। अनाथ बालबालिकाका लागि निर्मित उक्त बालगृह महानायक राजेश हमालद्वारा हस्तान्तरण गरेका हुन्। केपी खनाल भन्ने बित्तिकै हामीले उनलाई एक सरसफाई अभियानका रूपमा जुटेको र आफ्नो देश आफै बनाऊ भन्ने नारासहित हिँडेका एक महान युवाको रूपमा चिन्ने गर्छौँ। उनी रात दिन भनिकन कहिले काठमाडौँका गल्ली गल्लीमा फोहोर टिपिरहेका हुन्छन्। सारा काठमाडौँ मस्त सुतिरहेको बेला केपी खनाल र उनका साथीहरू रात नभनिकन काठमाडौँका गल्ली गल्ली चोक चोकमा फोहोर टिपिरहेका हुन्छन्। न उनलाई भोकको चिन्ता छ, न निन्द्राको, न आफ्नो नै चिन्ता छ। उनी केवल चिन्ता लिन्छन् मात्र उनी देश सरसफाई बनाउने र देशलाई स्वच्छ सफा राख्ने एउटा अभियानको रूपमा हिँडिरहेका छन्। उनको हृदय निकै ठुलो छ र जो कसलाई पनि सहयोग गर्ने गर्दछन्। 2056 साल पुस 27 गते अछाम जिल्लाको रामरोशन गाउँपालिकामा जन्मिएका केपी खनाललाई अहिले देशकै सबैभन्दा कान्छो अभियन्ताको रूपमा पनि चिन्ने गरिन्छ। अहिले केपी खनाललाई आफ्नो प्रेरणाको स्रोत मान्ने पनि थुप्रै भेटिने गर्दछन्। म बदलिन्छु र मेरो देश बदलिन्छ भन्ने नारा लिएर हिँडिरहेका केपी खनाललाई नेपाल दृष्टान्तको तर्फबाट धेरै धेरै शुभकामना। लुक ऑन द नेपाल दृष्टान्त.com